आज हामी मृत्यु चर्चाको दोस्रो भागमा छौँ र आज शरीरमा मृत्युको अनुभव यसमाथि चर्चा गर्नेछु र योभन्दा पहिला गएको पहिलो चर्चामा एक साथीको जिज्ञासा छ। मृत्युलाई चिन्तन मननद्वारा हामीमा त्यति सजिलै बोध बन्दैन, त्यो ख्याल आउँदैन। एकैछिन लासको आमुन्ने सामुन्ने वा आफन्तजनको वियोगमा थोरै बोध रहन्छ, तर त्यो केही बेरमा नै हामी बाहिर आइहाल्छौँ, त्यो बोधमा रहिरहन चाहँदैनौँ र त्यो फिल नै भएन। त्यो दुःखको, त्यो वैराग्यताको, त्यो मृत्युलाई चिन्ने देख्ने क्षमतामा हामी जानै सकेनौँ, म जान सक्दिनँ, यस्तो जिज्ञासा थियो। अब यसमाथि त आफूले नै प्रयत्न गर्नुपर्नेछ। साधकत्व भनेको यही हो, साधना भनेको यही हो कि त केही जान्नु छ, केही बोधमा ल्याउनु छ, ज्ञान गर्नु छ भने त्यसमाथि सतत रूपले प्रयत्न जारी राख्नु नै पर्छ। त्यो त्यति सजिलै बोधमा आउँदैन, त्यो गहिराई त्यति सजिलै भेट्न सक्दैनौँ र यसको लागि हामी सतत रूपले लाग्नुपर्छ। थोरै जस्तो बाहिरको काममा त शारीरिक सङ्घर्ष लाग्छ भने बौद्धिक कार्यमा पनि अलिकति सङ्घर्ष त लाग्छ र यसबाट भाग्नु हुन्न त त्यो दुःख पिउनुपर्छ। त्यो मृत्युमा जुन दुःख आउँछ त्यो पिउनुपर्छ, मृत्युले जुन दुःख देखाउँछ त्यो पिउनुपर्छ। बुद्धले रोगी मानिस देख्दै आफूमा पनि त्यो आउन सक्छ र त्यो दुःख नआउँदै उनले पिए कि म रोगी पनि बन्न सक्छु, यो शरीर रोगमा पनि जान सक्छ, जस्तो सुकै रोग पनि लाग्न सक्छ, फेरि त्यहाँ त दुःख छ, त त्यो नलाग्दै उनले फिल गरे, त्यो भोग गरे दुःखलाई। फेरि बुढोपन पनि यो जवानीको उमेरमा त भयानक जस्तो लाग्छ, न रूप न रङ, त्यो हरियाली गुमेको रुख जस्तो, पातहरू सुकेको, झर्नको लागि तयार, मर्नको लागि ठिक्क, त्यो बुढो उमेर जो बच्चा जस्तै निर्भरतामा छ र फेरि यो जवानीबाट यो युवापनबाट त्यस बुढोपनको आगमन देख्दै गर्दा यहाँ पनि दुःख लाग्छ र यो दुःख पनि पिउनुपर्छ, यो सत्यतालाई स्वीकार्नुपर्छ। फेरि त्यो बुढोपनमा कुनै सुगन्ध छैन, त्यहाँ सपथोक गुम्दछ, यस्तो होइन, त्यो परिपक्वता हो, यो जान्नु पर्दछ, जीवनको परिपक्वता। त्यहाँ त्यो फल लागेको बोट, फल दिएको बोट, बरु त्यो पूर्ण छ। जस्तो हामीले अन्न बाली देख्छौँ जहाँ अन्न पाक्दछ र अनि ऊ मर्नको लागि तयार हुन्छ, ऊ बुढौलीमा जान्छ, त्यहाँ अन्न त छ, त्यो पाकेको फल त्यहाँ गाहरू झुक्दछन्, निहुरिन्छन्,
यो शरीर पनि कुप्री पर्छ र पनि यसमा फल छ, जीवनको अनुभव छ, ज्ञान छ, त्यो महाशान्ति, त्यो महाआनन्द, त्यो मृत्युलाई स्वीकारिएको, मृत्युलाई देखिएको, मृत्युलाई स्वागत गर्दै रहेको यस्तो पूर्ण व्यक्तित्वलाई त हामीले देखेका छैनौँ। तैपनि त्यो पूर्ण व्यक्तित्व बन्नुपर्छ, त्यो फल लाग्नुपर्छ, यसैको लागि हो साधना। जवानीमै, उमेरमै र 21 वर्षभन्दा पहिला 28 वर्षभन्दा पारी त जानु नै भएन, यसभन्दा वर नै हामीले मृत्युलाई भोग्नुपर्छ, देख्नुपर्छ। त त्यो दुःखलाई आफूमा आएको छैन भने पनि अरूमा देखेर चिन्तन गरौँ, मनन गरौँ। यहाँ दिन रात हिंसा भइरहेको छ, त्यस हिंसामा हामीले मृत्युलाई देखौँ, यस श्वासलाई देखौँ, त्यो श्वास घुमिरहेको, त्यहाँको बाँच्ने चेष्टा, फेरि मानिसको जुन अन्धोपन छ, उसको साधारणपन छ, उसको त्यो पशुतुल्य अवस्था, उसले कुनै ख्याल नै गरेको छैन। मांसाहार हामी देख्न सक्छौँ, उसलाई ख्याल नै छैन, उसले साधारण रूपमा आहारको रूपमा जीवको हत्या गरिरहेको छ, उसले त्यो मृत्युलाई देख्न नै सक्दैन। यस्तो बेहोसीमा त यो देख्दैनौँ। यहाँ पनि आज आफ्नो वरपर यहाँ धेरै यस्ता अवसरहरू छन्, आइरहन्छन् र हामीलाई त्यसले छुँदैन, हामीलाई छोए पनि एक दुई दिन चोट लाग्छ, फेरि हामी यसबाट बाहिर आइहाल्छौँ, भागिहाल्छौँ, हामीले देख्दैनौँ, आफूलाई सम्हाल्छौँ, आफूलाई भगाउँछौँ संसारमा, यस्तै हो भनेर स्वीकार्छौँ। यो यस्तै हो भनेर स्वीकार्नुलाई मृत्युको स्वीकार भनिएको होइन, यहाँ हामी भुल्छौँ, यहाँ भुल भुलैया चल्छ, यस्तो भुल भुलैयामा स्वीकारिएको स्वीकार मृत्युको स्वीकार होइन, यो गहन रूपमा भोगिएर स्वीकार्नुपर्छ मृत्युलाई, मृत्युलाई देख्नुपर्छ, मृत्युलाई पिउनुपर्छ। मृत्यु त परम पद हो, जहाँ जीवनको फल पूर्ण फल फल पूर्ण पाक भएपछि नै ऊ मृत्युमा जान्छ र यो परम आनन्द हो। फल दिएर मर्नु परम आनन्द छ, मृत्यु उत्सुकतापूर्वक स्वीकारमा आउँछ। मृत्युलाई जान्न नै सकिँदैन भन्ने मानिसको मान्यताको सबैभन्दा ठुलो भूल हामीले बेहोरिरहेका छौँ र मरेपछि के हुन्छ यो मानिसले जान्न सक्दैन र यही जीवनमा भोग, मौज मजा गर, यस्तो मानिस छ 95% मानिस। त उसले कसरी अनुभव गर्न सक्दछ? उसले त यो अनुभव गर्न सक्दैन, उसले अनुभव गर्ने आयाम नै छैन यहाँ। त मृत्यु जान्न सकिने सत्य हो, जीवनमा नै जान्न सक्छौँ, यसको लागि हामीले देख्नु पर्यो, दुःखमा डुब्नु पर्यो। मृत्यु जहाँ पनि त्यो सानो भन्दा सानो जीवको होस् या मानिसको नै होस्, जोसुकेको होस्, त्यसलाई देखौँ र त्यो आफैमा उतारौँ र त्यसलाई अब शरीरमा नै भोग्नु छ, त्यसलाई ज्ञानसँग जोड्नु छ, ज्ञानद्वारा यसलाई जान्नु छ र त्यो
मृत्यु स्वीकार्य छ, सहज छ, त्यो मृत्यु अन्तिम होइन, मृत्यु कहिले पनि अन्तिम होइन। त यो जीवनमा हामीले जुन स्तर पायौँ, फेरि फेरि छ जीवन, यो चेतनाको पूर्णता नहुँदासम्म, यो चेतनाको पूर्ण परिपाक नहुँदासम्म, यो चेतन तत्त्व रहिरहन्छ र पुनर्जन्मको चक्र चलिरहन्छ। अतः मुख्य हामीले ध्यान दिनुपर्ने कुरा हाम्रो चेतन स्तर कुन स्तरमा छ, मानिसको जीवनको विकासमा म कुन स्तरमा छु, मेरो चेतना कुन स्तरमा छ, ममा फल लाग्ने छ कि छैन, म फल लाग्ने बोट बने कि बनेन, ममा फल लागेको छ कि छैन। फल हो ज्ञानको, फल हो बोधको, फल हो मोक्षको, फल हो मुक्तिको। अतः यसलाई कोसिसद्वारा नै झेल्नुपर्छ, त्यो चिन्तन मननमा कोसिस नै लगाउनुपर्छ। र अब आज मुख्य प्रसङ्गमा जाउँ। दोस्रो चर्चा छ शरीरमा मृत्युलाई भोग्नु। अब यो ध्यान यसको सबैभन्दा उत्तम उपाय हो र एकमात्र उपाय हो, मृत्युलाई शरीरमा भोग्ने ध्यान नै एकमात्र उपाय हो, जो जीवन छँदा नै, शरीर छँदा नै, शरीरमा नै भोग्न सक्छौँ। अतः ध्यानमा शरीरलाई शिथिलतापूर्वक छोडिदिएर, शरीरलाई छोडिदिएर गर्ने अनुभव, शरीरलाई छुटाएर गर्ने अनुभव हो। यसको लागि पनि अभ्यास जरुरी रहन्छ, ध्यानमा शरीरलाई छुटाउने अभ्यास सतत रूपमा रहनुपर्छ। ध्यानभन्दा बाहिर पनि साधारण जीवनयापनमा पनि हामी बस्दा, सुत्दा, हिँड्दा, उभिँदा, जहाँ पनि शिथिलतापूर्वक शरीरलाई छोडिदिने, जहाँ बस्छौँ त्यही शरीरलाई पूर्ण शिथिल छोडिदिने, हात पाउ पूर्ण रूपमा शिथिल छोडिदिने, हलुका यसलाई छुटाउने कोसिस गर्ने, यो छोड्न पनि थोरै प्रयत्न लाग्छ। जति हामी शारीरिक कार्य गर्नको लागि बल लाग्छ, यसरी नै छोड्नको लागि पनि थोरै बल लाग्छ। त्यति बल लगाउने, छुटाउँदा लाग्ने बल कार्य गर्दा लाग्ने बलको उल्टो हुन्छ। पहिला त त्यो उल्टो बल कस्तो हो त्यसको अनुभव गर्नुपर्छ। त्यो बलको अनुभव नहुँदासम्म हामी शिथिल छोड्दा के हुन्छ त्यो हामीले पत्तो नै पाउँदैनौँ। हामी त काम गर्नमा अभ्यस्त छौँ, केही गर्नमा अभ्यस्त छौँ, छोड्ने प्रक्रिया यो उल्टो चल्छ, यसको हामीलाई कुनै जानकारी नै छैन, अनुभव नै छ। यसलाई जान्नु भनेको त अनुभव नै हो, भोग्नु नै हो। त्यो भोग्ने हामीमा त्यो गुन्जास नै बनेन र यसको लागि अलिकति प्रयत्न त लाग्छ नै। शिथिलतापूर्वक शरीरलाई छोड्ने प्रयत्न गर्नु, शरीरको एक एक अङ्गलाई छोड्ने र यसलाई सुझावद्वारा, आत्म सुझावद्वारा, मेरो हातहरू मैले छोड्दैछु, मेरो हात छोड्दैछ, मबाट छोड्दैछ, छोड्ने यो हातलाई हलुका शिथिल जहाँ राख्छौँ, राखेर रा, पूर्ण रूपमा पहिला हातको कार्यलाई छोड्नु। हात भारी लाग्नेछ, यो गरौँ जस्तो फिल बन्नेछ, तैपनि हामीले अझ अझ कोसिस गर्दै छोड्ने, हात पाउ अझ एक एक अङ्गलाई सुझाव दिँदै, त्यो शिथिलता, त्यो हलुकापन
मा सैर गर्ने र शरीरलाई छुटाउने कोसिस गर्ने, पुरा शरीरलाई नै एक एक अङ्ग गर्दै, एक एक भाग गर्दै सबैलाई, र यसलाई सबैभन्दा सुरुको चरण हो आत्मसुझावद्वारा जब हामी छोड्छौँ शरीरलाई, जब शरीर छोड्छ र पूर्ण छुटाउनको लागि हामी ध्यानमा नै जानुपर्ने हुन्छ। यो अङ्गहरूलाई छोड्नको लागि त हामी बस्दा त हिँडडुल गर्दा पनि शिथिलताको अनुभव त्यो स्मरण गर्न सक्छौँ, र यो अभ्यास अलि धेरै भइसकेपछि हामी ध्यानमा गएर अझ मृत्यु अनुभव शरीरमा गर्नको लागि सुतेर ध्यान गर्नु अति उत्तम रहन्छ। यसो त ध्यानासनमा पनि त्यो शरीर छुटेर जान्छ। सबैभन्दा उत्तम अनुभव सुतेर ध्यान गर्दा राम्रो हुन्छ, र यसमा समय अलिकति समय लाग्न सक्छ। शरीरलाई छोड्नु हो, बिल्कुलै शरीरलाई छोडेर हेर्नु हो, शरीरभन्दा बाहिर जानु हो। यो अचानक गर्छ, यो हामीले कोसिस जारी गर्दासम्म यो घट्दैन। कोसिस जारी रहँदासम्म हामी बाहिरको काममा जुन रूपले जोडिएका छौँ त्यो छुटाउन मात्र मद्दत मिल्छ, तर त्यो अनुभव बन्दैन। कोसिस रहँदासम्म शरीर छोड्दैन। कोसिस गर्दा गर्दा अचानक हामी छोड्छौँ, त्यो अचानक छोडिन्छ। यो अचानक शब्दलाई ध्यान दिनुपर्नेछ, र त्यो अचानक नै हुन्छ। तिमीले कोसिस जारी गर्दासम्म त्यो आफू म छु म हुँ भन्ने भाव शरीरमा जोडिँदासम्म हामी छुट्न सक्दैनौँ। हामीले कोसिस जारी गर्दा गर्दै यही सिलसिलामा अचानक शरीर छुटेर जान्छ, र अचानक शरीर छुटेर गएपछि अब त्यसमा तिमी पकड जमाऊ, त्यस शरीरलाई छोडिदेऊ, र आफू अलग भएर त्यस अलग तत्त्वमा आफ्नो पकड जमाऊ, र अलग भएर शरीरलाई देख। र त्यही स्थिति नै मृत्युको स्थिति हो, र यो साधना